आदरणीय दर्शक महानुभाव, यो श्रीमद् भगवत गीता अध्यात्म सन्देश युट्युब च्यानलको माध्यमबाट सुनेर हेरेर बस्नुहुने सम्पूर्ण धर्मानुरागी सज्जन महानुभावलाई एकमुष्ट म श्रीहरिको न्यानो अभिवादन गर्न चाहन्छु। श्रीमद् भगवत गीता ज्ञानको भण्डार हो र यसमा संसारमा हरेक मार्गमा भ्रमित भइरहेका व्यक्तिहरूलाई दिशा निर्देशन गर्ने सशक्त साधन श्रीमद् भगवत गीता हो। हामीले यहाँभन्दा अगाडिको भिडियोमा जीवात्मा र परमात्माको संसारमा आउँदाको स्थिति के कति फरक छ भन्ने कुरालाई श्रवण गर्यौं। आज म यो विषय लिएर आएको छु। भगवान संसारमा कहिले कहिले र कहाँ कहाँ अवतार लिनुहुन्छ अनि साधु कसलाई भनिन्छ? साधु भनेको व्यक्ति हो कि प्रवृत्ति हो? भगवानले संसारमा अवतार ग्रहण गरेर कति असुरहरूलाई मारेको देखिन्छ। भगवान के व्यक्ति मार्न आउनुहुन्छ या प्रवृत्ति विनाश गर्न आउनुहुन्छ कि प्रवृत्तिलाई रूपान्तरण गर्न आउनुहुन्छ? यिनी विषयवस्तुलाई लिएर म उपस्थित भएको छु र भगवान श्रीकृष्ण श्रीमद् भगवत गीताको चतुर्थ अध्यायको 6औं श्लोकमा भन्नुहुन्छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। हे भारत, हे भरतवंशी अर्जुन सम्बोधन गर्नुहुन्छ। यदा यदा धर्मस्य ग्लानिर्भवति, जब जब धर्म को हानि हुन्छ संसारमा, वैदिक सनातन धर्मलाई विनाश गर्छन् व्यक्तिहरूले, वैदिक सनातन धर्म लोप प्राय हुन थाल्छ अनि अधर्मस्य अभ्युत्थानम, अधर्म को उत्थान हुन थाल्छ, अधर्मलाई संसारले प्रश्रय दिन थाल्छ, तदा तदा अहम आत्मानं सृजामि, त्यतिखेर म आफूलाई सृजित गर्छु, यानी कि अवतार लिन्छु। भगवान संसारमा त्यतिखेर आउनु हुने रहेछ जब जब धर्म, वैदिक सनातन धर्मलाई सबैले विनाश गर्न लाग्छ। यद्यपि धर्म कहिल्यै पनि विनाश हुँदैन सज्जन। धर्म त यस्तो चीज हो, अविनाशी चीज हो, किनकि अविनाशी ईश्वरको व्याख्या भएको ईश्वरलाई प्राप्त गराउने पथ प्रदर्शक मार्ग पनि ईश्वर स्वतरै हुन्छ। धर्म, वैदिक सनातन धर्म त भगवानको रूप हो, भगवानका श्वासबाट निस्किएको चीज हो, त्यसले गर्दा कहिल्यै पनि विनाश हुँदैन। तर धर्मावलम्बीहरू चाहिँ घट्न सक्छन्, धर्मलाई अवलम्बन गर्ने व्यक्तिहरू कम्ती हुन सक्छन्, तर धर्म कहिल्यै पनि विनाश हुँदैन। जसरी हरेक प्रकृतिका चीजहरू, हरेक प्राणीहरूलाई हेर्दा आफ्नो सिजनमा मात्रै हरेक प्राणीले अस्तित्व प्राप्त गर्दछ। चैत वैशाख अर्थात् हिउँदका महिनाहरूमा भ्यागुत्ताहरू देखिँदैनन्, भ्यागुत्ताहरूले कहीँ आवाज पनि गर्दैनन्। तर वर्षा ऋतु आएर जलवर्षा भएर जताततै पानी जम्ने बित्तिकै भ्यागुत्ताहरू कोही भ्याँ गर्न थाल्छन्, कोही ट्वार गर्न थाल्छन्, कोही च्याँ गर्न थाल्छन्, अनेकन आवाजहरू गुन्जाहट गर्न थाल्छन्। जताततै पानी र हिलो भएको ठाउँमा भ्यागुत्ताको सत्ता देखिन्छ। अहिले भ्यागुत्ता भएका पानी रहेर पानी सुक्ने बित्तिकै भ्यागुत्ता कराउन छोडे भन्दैमा भ्यागुत्तै सकिए भन्ने होइन। त्यो प्रकृतिको भ्यागुत्तो जीवलाई प्रतिकूल अवस्था भएपछि उनीहरू आफ्नो आफ्नो ठाउँमा लुके भने सनातन, वैदिक सनातन धर्म त लोप हुने कुरै भएन, विनाश हुने कुरै भएन। तर धर्मावलम्बीहरू घट्न थाल्छन् र भगवत प्रेमी, धर्मात्मा, सदाचारी, निरपराध र निर्बल मानिसहरूलाई नास्तिक, पापी, दुराचारी, बलशाली व्यक्तिहरूले जब दुःख दिन थाल्छन्, विनाश गर्न थाल्छन्, पीडित तुल्याउन थाल्छन्, त्यसलाई धर्मको हानि भनिन्छ। र व्यक्तिहरू, संसारका मान्छेहरू जब भोग र संग्रह, हरेक चीजलाई लिएर भोग विलास गर्नु अनि संसारका हरेक चीजहरूलाई संग्रह गर्ने यो शिक्षा, यो दीक्षा, यस्तो प्रवृत्ति जब संसारमा फैलिन्छ
अमानवीय नास्तिक प्रवृत्ति जब फैलिन्छ, त्यस्ता व्यक्तिहरू फैलिएपछि धर्मको रक्षा भगवान आउनुहुन्छ। र प्राय गरेर भगवान संसारमा आउँदाखेरि, भगवान आउँदा अनेकन अवतार अवस्था परिवेश स्थानलाई ख्याल गरेर भगवान अवतार लिएर आउनुहुन्छ। त्यो अवतार भनेको अवतरित हुनु, यहाँ आउनु, स्वतन्त्र रूपले अवतरण हुनुको नाम हो अवतार। जीवात्मा त धकेलेर आएको हुन्छ कर्मले गर्दा, आफ्नो कर्मको विपाक, कर्मलाई भोग गर्नका लागि जन्म जन्मान्तरको संस्कार, जन्म जन्मान्तरको क्रियाकलापसँग जोडिएर जीवात्मा आउँछ। ईश्वर स्वतन्त्र आउँछ। त्यही भएर जीवात्माको, हामी मानवहरूको संसारमा जन्म हुन्छ, भगवान अवतार लिनुहुन्छ। त्यसले गर्दा भगवानको अवतार यही लिने भन्ने हुँदैन। विशेष विशेष अवतारहरू त यो अवस्थामा वैदिक सनातन धर्मलाई विनाश गर्ने व्यक्तिहरू बढेको समयमा आउनुहुने रहेछ। वैदिक सनातन धर्मलाई लत्याउने व्यक्तिहरूको ठुलो महामारी आएपछि धर्मको उत्थानका लागि भगवान आउनुहुने रहेछ। तर भगवान आउँदा कहाँ आउनुहुन्छ भन्ने भगवानको त्यो ठेगान हुँदैन। भगवान जहाँ पनि आउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि सज्जन, भगवान आउन चाहिँ कति प्रयोजनका लागि आउनुहुन्छ त? संसारमा आउँदा के प्रयोजन लिएर आउनुहुन्छ? विशेष प्रयोजन के हुन् भन्दा अर्को श्लोक यही श्रीमद् भगवद गीताको 4th अध्यायको 8औं श्लोकमा भन्नुहुन्छ, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यहाँनिर भन्नुभएको छ 3वटा विशेष कुरा भगवानले बताउनु भएको छ, आफै बताउनु भएको भगवान संसारमा साधूनाम परित्राणाय, भगवान साधुहरूको संरक्षणका लागि आउनुहुन्छ। साधु भनेका को हुन् भन्दा सद्विचार भएका व्यक्तिहरू साधु हुन्। साधु स्वरूपको नाम होइन सज्जन, साधु स्वभावको नाम हो, साधु विचारको नाम हो, साधु चिन्तनको नाम हो। साधु भनेको शालीनता, साधु भनेको मर्यादा, मर्यादित स्वभाव, साधु भनेको ईमानदारीता, साधु भनेको कुशलता, साधु भनेको सहज स्वरूप, सहज धर्म, यो साधु। र साधु कसलाई भनिन्छ? वैदिक सिद्धान्तमा राष्ट्रिय सन्त योगी नरहरिनाथ भन्नुहुन्छ, न साधु साधुरित्युक्तः साधना साधुरुच्यते, परार्थ साधक साधु सुलभ स्वार्थ साधका। साधु भनेको को भन्दा साधु स्वरूपलाई भने होइन, न साधु साधुरित्युक्त, साधुलाई साधु भने होइन। यानि कि हामी जसलाई साधु मान्छौँ, हामी साधु कसलाई मान्छौँ? ठुलो दारी, लामा दारी भएका, माला लगाएका, पहेँला लुगा लगाएका, अनि कमण्डलु अगाडि राखेका, जटा धारण गरेका, त्यस्ता व्यक्तिलाई हामी साधु भन्छौँ। तर वैदिक सिद्धान्तमा योगी नरहरिनाथ के भन्नुहुन्छ, न साधु साधुरित्युक्तः, साधु त्यो स्वरूपको नाम साधु होइन, साधना साधुरुच्यते, साधुमा रहेको साधना हो, साधुमा रहेको स्वभाव हो, साधुमा रहेको विचार चाहिँ साधु हो। र प्राय गरेर साधु भनेको साधोति परम कार्यमिति साधु राध साध संसिद्धौ भन्ने एउटा संस्कृतको धातुबाट साधु शब्द बन्दछ सज्जन। र साधु भनेको परार्थ साधक साधु हो, आफ्नो स्वार्थ साधन गर्नेवाला साधु होइन। स्वार्थ त संसारका हरेक प्राणीले स्वार्थका लागि त काम गर्छन्। देवासुर मनुष्य सबकै यह रीति, स्वार्थ परहि करहि सब प्रीति। स्वार्थका लागि त सबैले प्रेम गर्छन्, आफ्नो लागि त जसले पनि प्रेम गर्छन्, मलाई फाइदा हुन्छ भने प्रेम गर्ने। तर परार्थ साधक साधु, परार्थको परलोकको बाटो सुधार्ने वाला साधु अनि अर्काको कार्य सिद्धि गराउने वाला साधु, अरूको हित र कल्याण गर्ने वाला साधु, जसलाई हित र कल्याण गरे बापतमा केही पनि नमागोस् त्यो साधु। त्यसको नाम हो सज्जन संसारमा परोपकार। जो
आफूले कसैलाई उपकार गरे बापतमा आफू त्यसको अरू उपकार चाहोस्, त्यसको नाम त स्वार्थ भयो। मैले यति गरिदिएको छु तिमीले मेरो यति काम गरिदिनु, यो स्वार्थ भयो। तर आफूले गरिदिएको सेवा बापत आफूले केही नचाहनु, त्यो साधुता हो, त्यो परोपकार हो। परेषाम उपकारः परोपकारः, अरूको उपकार गर्नु, नाता सम्बन्धसँग जोडिएका व्यक्तिहरूको उपकार गर्नु परोपकार होइन, त्यो कर्तव्य हो। तर आफ्नो नाता सम्बन्ध केही नभए पनि हरेक प्राणीमा दया गर्नु, दया सर्वभूतेषु, सम्पूर्ण प्राणी मात्रमा दया, मानव मात्रमा सहिष्णुता र मित्रता कायम गर्नु, त्यो परोपकार। अनि हित र कल्याण हुने काम गर। परार्थ साधक साधु सुलभा स्वार्थ साधक, संसारमा स्वार्थ साधन गर्ने वाला त सबै कति सुलभ पाइन्छन्, तर परार्थ अर्काको हित र कल्याण गर्ने व्यक्तिहरू वास्तवमै कम पाइन्छ। त्यही भएर भगवान संसारमा यो साधु विचारको संरक्षणका लागि आउनुहुन्छ। परोपकारी विचार, अर्काको हित र कल्याण गर्ने विचार, मानवताको संरक्षण गर्न भगवान आउनुहुन्छ। जब मानवभित्र राक्षसीपन प्रवेश गर्छ, आसुरीपन प्रवेश गर्छ, मानवले मानवलाई मानवको दृष्टिकोणले हेर्दैन, त्यो अवस्थामा भगवान त्यस्ता व्यक्तिहरूलाई विनाश गर्न आउनुहुन्छ। विनाशाय च दुष्कृताम, जो दुष्टहरू हुन्छ। अनि धर्म संस्थापनार्थाय, भगवान वैदिक सनातन धर्मलाई स्थापनार्थाय, स्थापना गर्ने प्रयोजन लिएर संसारमा आउनुहुन्छ। भगवान भन्नुहुन्छ यो यतिखेर भन्ने होइन, सम्भवामी युगे युगे, म त युग युगमा संसारमा आइरहन्छु, हरेक युगमा आउँछु, हरेक समयमा आउँछु। त्यसले गर्दा संसारमा साधु प्रवृत्तिले के फाइदा हुन्छ भन्दा सज्जन, साधु त तपाईँ हुन सक्नुहुन्छ, म हुन सक्छु, अर्को हुन सक्छ। वेशभूषा मात्रै चाहिँदैन साधुताका लागि, साधु व्यवहार। कस्तो सरल स्वभाव छ भन्छौँ, साधु शब्द र सरल शब्द एउटै धातुबाट बन्छ। त्यसले गर्दा सज्जन, साधु प्रवृत्तिले के गर्छ भन्दा, साधु प्रवृत्तिले सबैको संरक्षण गर्छ, अधर्मको नाश गर्छ। किनकि व्यभिचार, अन्याय, अत्याचार, पापाचार, दुराचार, भ्रष्टाचार, शोषण, दमन जस्ता कुराहरूलाई हटाउँछ। यी सबै पापहरू हुन्। साधु प्रवृत्तिले पापलाई नाश गर्छ र धर्मको पालना गर्छ, त्यसले धर्मको स्थापना हुन्छ। त्यसैले भगवान साधुको रक्षाका लागि संसारमा आउनुहुन्छ। अनि दुष्ट मनुष्य के गर्छ, साधुले सज्जनले धर्मको प्रचार गर्छ, अधर्मलाई विनाश गर्छ। जसले, जुन धर्मले सबै संसारलाई सुखी तुल्याउँछ, यतो धर्मस्ततो जय, सबैको जय हुन्छ, कल्याण हुन्छ, सबैलाई निश्रेयस सिद्धि, भित्रबाट चाहिँ कल्याणको उदय गराउँछ सबैको अन्तर हृदयमा धर्मले। तर झुट, कपट, छल, बेइमानी, अन्याय, अत्याचार यस्ता कुराहरू यो दुष्टसँग रहने कुराहरू हुन्। दुष्टले यस्ता कुराहरूलाई प्रश्रय लिन्छ र धर्मको विनाश गर्छ, अधर्मको प्रश्रयता दिन्छ। त्यसले गर्दा भगवान दुष्टलाई विनाश गर्न आउनुहुन्छ। भगवान स्वयं के भन्नुहुन्छ, समोहम सर्वभूतेषु, म त सम्पूर्ण प्राणीमा समान छु, कसैलाई भेदभाव गर्दिन, समभित्रको हुँ म। नमे देश्यः कश्चन, मैले द्वेष गर्ने कोही छैन पनि। तर आउँदाखेरि त अवतार दिँदा त कति असुरहरू मारिएको देखिन्छ, शत्रुता कायम भएको देखिन्छ, युद्ध दुईतिरबाट झगडा भएको देखिन्छ। भन्दा सज्जन, भगवानले दुष्टलाई विनाश गर्नुहुन्न, भगवान दूषित प्रवृत्तिको विनाश गर्न आउनुहुन्छ। तर त्यो दूषित प्रवृत्ति हटाउन केही गर्दा सकिएन। हामी भित्र दूषित प्रवृत्ति, दुष्टै आसुरी स्वभाव भरिएको छ र निकाल्न सकिँदैन भने भगवान त्यसलाई हटाइदिनुहुन्छ। कुनै पात्रमा सम्झिनुहोस्, एउटा गिलासमा हामीले दूध राखेका छौँ, दूध अर्थात् एउटा सुनको गिलास छ, सुनको गिलासभरि हिलो हामीले भर्यौँ। दूध राखेको छ भने त अमृत भयो, राम्रो भयो। सुनको गिलासमा हामी हिलो भरिएको छ। हिलो भरिँदा त्यो हिलो यदि त्यहाँ माथि दूध भर्नु छ भने, अमृत भर्नु छ भने,
राम्रो चिज भर्नु छ भने हिलो माथि दुध लगायो भने त्यो दुध हुँदैन, सबै पोखिएर जान्छ, दुध जति हिलो नि भरिरहन्छ। दुध भर्नु छ भने पहिले हिलो घोप्ट्याउनु पर्यो, गिलास सफा गर्नु पर्यो, अनि दुध लगायो भने मात्रै पात्र योग्य दुध हुन्छ। यो मानव जीवन रूपी स्वर्णिम जीवन, अमूल्य जीवन, यो जीवनभित्र त्यो हिलो मात्रै नभएर कुनै त्यस्तो खालको केमिकल जुन केमिकल अत्यन्त प्राणघातक छ, पात्रै बिगार्ने, यो जीवन रूपी पात्रै बिगार्ने खालको छ भने हामी जेको गिलास हो त्यो फालिदिनु भन्दा अरू केही पनि हाम्रो विकल्प हुँदैन। त्यसरी नै भगवान अन्तिम अवस्थासम्म सुधार्न खोज्नुहुन्छ। रावणलाई अन्तिमसम्म सुध्र, रावण सुध्र, तिमी वीर हौ, तिमी अझै पनि केही छैन, दूषित प्रवृत्तिलाई छोडिदेऊ, राम्रो प्रवृत्तिलाई ल्याऊ, भगवान सम्झाउनुहुन्छ। रावण परिवर्तन हुन सक्दैन, रावणलाई निषेध गरिदिनुहुन्छ। कंसलाई उनले पठाएका अनुचरहरूलाई विनाश गर्दै, ए कंस तिमी बुझ न, यहाँबाट त चेतना आओस्, कयौं चेतना दिन खोज्नुहुन्छ, अन्तिम समयसम्म पनि सुध्रिने मौका दिनुहुन्छ, तर कंस सुध्रिँदैन, कंसै विनाश गरिदिनुहुन्छ। त्यसले गर्दा भगवान संसारमा प्रवृत्ति, खराब प्रवृत्ति हटाउन आउनुहुन्छ, तर त्यो प्रवृत्ति शरीरका रौं रौं, कोष कोष, अनेक अंश अंशमा भइसकेका व्यक्तिहरू सुध्रिन नसकेपछि उनीहरूलाई हटाइदिनुहुन्छ र मानव सभ्यतालाई सुन्दर बनाइदिनुहुन्छ। मानव सभ्यता सुन्दर बन्छ भगवानको अवतारले। सज्जन संसारमा भक्तले गरेका भक्तिले, भगवानको सेवाले, परोपकारले, सहिष्णुताले, धर्मको पालनाले भक्तहरूले पापलाई विनाश गर्छन्, तर पापीलाई भक्तहरूले विनाश गर्न सक्दैनन्, किनकि पापी दुष्ट हुन्छ, दुराचारी हुन्छ, अन्यायी हुन्छ, अत्याचारी हुन्छ, पापाचारी हुन्छ। त्यसले गर्दा भगवानका भक्तहरूले पापलाई विनाश गर्छन्, तर भगवान पापीलाई विनाश गर्नुहुन्छ अनि सम्पूर्ण भक्तहरूलाई छोडिदिनुहुन्छ संसार। त्यसले गर्दा भगवान कुनै पनि संसारमा पूर्वाग्रह सहित आउनुहुन्न। जसरी लङ्काको राजा विभीषणलाई बनाउनु भयो, पापीलाई विनाश गरिदिनु भयो, कुम्भकर्ण, मेघनाद, रावण जस्ता पापीहरूलाई विनाश गरिदिनु भयो, भक्तलाई राज्य सुम्पिदिनु भयो, किनकि संसारमा धर्मलाई जगाउने त भक्तले जगाउँछन्, धर्म पापलाई विनाश गर्छन् भक्तले, किनकि त्यहाँ रहेको अब लङ्कामा बचे कुचेको पाप सबैमा दुराचारी चिन्तनको नाम हो पाप, रोग शोक भयको नाम हो पाप। त्यो पाप त विभीषण पर्याप्त छ हटाउन, त्यही भएर विभीषणलाई राजा बनाइदिनु भयो, तर पापी भगवान हटाउनुहुन्छ। र कहिलेकाहीँ सज्जन संसारमा भगवान पापी र अरू सबै संसारका मानवहरूलाई भगवान समवितरण एक प्रकारको समभाव त गर्नुहुन्छ, तर कहिलेकाहीँ अवस्था आउँदा जति प्रेम भए पनि त्यो प्रेममा पनि रिसाउनु पर्ने अवस्था आउँछ। जसरी एकजना बाबुले, एकजना पिताले घरमा आफ्ना छोराछोरीलाई साह्रै माया गर्नुहुन्छ, तर साह्रै बदमासी गरे, केही गर्दा सम्झाउँदा भएन, फकाउँदा भएन, मिठाई दिँदा भएन, बुझाउँदा भएन, केही गर्दा भएन भने श्रीमानले कुट्न थाल्नुहुन्छ। श्रीमानले हातमा छडी लिएर, अर्थात् पिताले कुट्न थाले, त्यही आमा पनि ती छिन्, बाबुले कुट्न थाले, स्वाट लगाइदिए। आमा आउँछिन् र त्यतिखेर पक्रिएर सम्हाल्छिन्, होइन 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 यसै कुट्नु हुँदैन, कुट्न कहाँ मिल्छ, कुट्न त मिल्दैन, यसै कुट्नु हुँदैन, सम्झाउन थाल्छिन्। उन आमाले छेक्छिन्, तर सज्जन खासमा पतिव्रता नारीले पतिले जे गर्नुहुन्छ त्यसैमा प्रश्रय दिनुपर्ने हो। श्रीमानले कुटे भनेर बच्चालाई कुट्न त थप्न मिलेन। यसको मतलब कहिलेकाहीँ श्रीमानले कुटे पनि श्रीमतीले छेक्नु, सम्झाउनु पतिव्रता भिन्नता हो त, प्रतिव्रता नारीले गर्ने काम होइन भन्दा होइन। होइन, श्रीमानको उद्देश्य पनि कुट्ने होइन, सुधार्ने हो। जसो जसो गर्दा सुधार्न सकिन्छ, आफ्ना छोराछोरीहरूलाई सुन्दर स्वभाव बनाउन सकिन्छ, त्यसो त्यसो गर्ने हो। एकजनाले कुटे चाहिँ, एकजनाले फकाए चाहिँ, एकजनाले फकाए चाहिँ, अर्कोले कुटे चाहिँ, तर्साए चाहिँ। त्यस्तै भगवान संसारमा भगवानका लागि त भगवान त समोहम सर्वभूतेषु न मे देश्यश्च कश्चन, मसँग त कोही, म सबैका लागि समान हुँ, कोही मसँग कोही मेरो शत्रु नै छैन संसारमा। भगवान स्वयं भन्नुहुन्छ
तर भगवानले मारेको देखिन्छ, तर भगवानले मारेको होइन, सुधारेको हो। कहीँ कहीँ सुधार्दाखेरि मारपिट भए जस्तो देखिन्छ। तर प्रवृत्ति बदल्न, रूपान्तरण गर्न नसकेपछि व्यक्ति निषेधित बन्दछ। त सज्जन, त्यसले गर्दा भगवान संसारमा तीनटा काम लिएर आउनुहुन्छ। एउटा सन्तको रक्षा गर्न, साधुको रक्षा गर्न, भक्तको रक्षा गर्न, सद्विचार र सचिन्तनको रक्षा गर्न। अर्को दुष्ट दुराचारी व्यक्तिलाई हटाउन भगवान आउनुहुन्छ। अर्को धर्मको संस्थापन गर्न, धर्म रक्षा गर्नका लागि भगवान अवतार लिने गर्नुहुन्छ। त्यसले गर्दा भगवानको अवतारको सम्पूर्ण प्रयोजन दुष्ट दुराचारितालाई हटाउनु, मानवहरूलाई स्वच्छ बनाउनु, स्वच्छ र सुन्दर भगवानको अंश मानवलाई जस्ताको तस्तै राख्नु। जसरी हामीले लगाएको बाली खेतमा झार पलायो भने कृषक दौडिएर गएर गोड्छन्, त्यसै नै भगवान यो मानव सभ्यतालाई गोडमेल गरेर आफू समान बनाउन चाहनुहुन्छ। त्यही भएर भगवान बार बार संसारमा समय समयमा अवतार लिने गर्नुहुन्छ। यही प्रस्तुतिका साथसाथमा यो आजको प्रवचन श्रृङ्खला यही विश्राम भएको कुरामा सबैलाई जानकारी गराउँछु। ओम शान्ति शान्ति शान्ति।